राम्रो नम्बर वान जस्तै गार्डन सेन्टर घुम्नु अब हामी भित्र जाँदैछौँ यहाँहरूलाई पनि गार्डन सेन्टरभित्र घुमाउन गइरहेको छु मेरो भिडियो मार्फत तपाईँहरूले प्लान्ट किन्नु नपाए पनि हेरेर भए पनि इन्जोय गर्नु होला है त अब कस्तो छ भित्र हेर्दै जाउँ हामी चाहिँ इन्डोर प्लान्टहरू हेर्दैछौँ यहाँ चाहिँ एकदम भेराइटिज डिफ्रेन्ट टाइपको एकदम राम्रो राम्रो राम प्लान्टहरू नयाँ नयाँ प्लान्टहरू आएछ अस्ति भन्दा यो प्लान्ट चाहिँ मेरो घरमा पनि छ तर यहाँ चाहिँ कस्तो मजाले सप्रेको है कस्तो राम्रो रहेछ रा प्राइस पनि नट टु ब्याट त्यस्तो महँगो छैन रहेछ अनि यता पनि भेराइटिज प्लान्टहरू छ यता पनि यो चाहिँ पिसलिली यो चाहिँ नम्बर वान एयर प्युरिफाइङ प्लान्ट हो मेरो घरमा चाहिँ भेरिगेटेड छ यो चाहिँ कति राम्रो क्युट न क्युट जेट प्लान्ट यता पनि जेट प्लान्टहरू छ प्लान्टरहरू पनि कति राम्रो रहेछ ठुलो भयो कति राम्रो हुन्थ्यो झन् यो त कति हक्लो हौ त्यही त कति ठुलो रहेछ मजाले सप्रेको रहेछ प्राइस पनि राम्रो रहेछ कति रहेछ प्राइस प्राइस एटी अनि यता पनि भेराइटिज प्लान्टहरू आएछ यो गार्डन सेन्टर चाहिँ एकदमै ठुलो छ अनि इन्डोर आउटडोरहरू एकदम भेराइटिज पाउँछ पाउँछ यहाँ चाहिँ यो प्लान्ट चाहिँ यो चाहिँ एयरले बाँच्ने प्लान्ट होला जस्तै लाग्यो मलाई मैले चाहिँ ट्राई गरेको छुइनँ राम्रो छ यसलाई पनि ट्राई गर्नु पर्ला पछि लगेर अहिले चाहिँ ठिकै छ अनि यता पनि डिफ्रेन्ट प्लान्ट आएछ कस्तो राम्रो यो चाहिँ यो प्लान्ट एकदम राम्रो लाग्छ तर मेरो घरमा कति धेरै प्लान्टहरू छ राख्ने ठाउँ छैन प्राइस पनि ठिकै रहेछ त्यस्तो महँगो छैन रहेछ एकदमै धेरै भेराइटिज प्लान्टहरू आएछ यता जेट जेटको एलो भेराइटी एलोभेरा यो चाहिँ म मेरो घरमा पनि छ यो चाहिँ भेरिगेटेड जेट प्लान्ट हो यता त कति राम्रो राम्रो टल टल यहाँ पो राम्रो रहेछ प्लान्टहरू त यहाँ त म जति अक्लियो है यो पनि कलर राम्रो अब सिट सेक्सनतिर तिर ल यहाँ चाहिँ कस्तो राम्रो फ्लावर उयो लागेछ सेल लागेछ चा। अहिले चाहिँ सिजन जानु आँट्यो त्यही भएर सिड्सहरूको चाहिँ अलिकति प्राइस कम हुन्छ मुला यो फर्सी चाहिँ हलोबेनको फर्सी होला यो सिड्सहरू हो चाहिँ अल्फाबेटिक राखेको हुन्छ कि के होइन अनि अल्फाबेटिक तरिकाले खोज्ने यो लानु पऱ्यो यो चाहिँ टाइप अफ फर्सी हो तर यो चाहिँ आलुको सट्टामा खान्छ डायबिटिज चा। हुनेहरूलाई चाहिँ एकदम राम्रो हुन्छ अरे यो लगेर ट्राई गर्नुपऱ्यो अस्ति पनि किनेको थिएँ मेरो बिरुवा मरेको थियो मऱ्यो यहाँको वेदर चाहिँ एकदम नराम्रो भयो यो साल चाहिँ भेराइटिज सिड्सहरू पाउँछ यसरी यहाँनिर अनि फुलहरू चाहिँ एकदम राम्रो फुलेछ छ यहाँनिर यो चाहिँ आउटडोर फुड फुलहरू हो यो चाहिँ कस्तो राम्रो रहेछ मेरो घरमा छ तर अर्को कलरको छ यस्तो चाहिँ अनि यता पनि ह्याङ्गिङ बास्केट राम्रो राम्रो फुलहरू आएछ यो चाहिँ नेपालमा यसलाई चाहिँ हम्सराज फुल भन्छ यहाँ चाहिँ हाइड्रेन्जिन भन्छ चा, यो चाहिँ मेरो घरमा चाहिँ राम्रो भएको छैन यहाँ चाहिँ मजाले टेम्परेचर मिलाएर गरेर होला यस्तो राम्रो भएको यहाँनिर रा चे, चाहिँ हाम्रो चाहिँ यो साल छ जस्तो छैन यो सालको वेदरले अनि यता चाहिँ भेजिटेबल सेक्सन म चाहिँ खासमा हट स्पाइसी चिल्लीको प्लान्ट लानु पऱ्यो भनेर आएको छैन रहेछ टमेटोको अनि कोजेटोलाई होला चाहिँ कोजेटहरू काँक्राको पनि रहेछ यो सानो सानो चिल्ली चाहिँ अलिक स्पाइसी नै हुन्छ होला तर मैले भने जस्तो होइन होला यता चाहिँ लुपिन कस्तो राम्रो राम्रो लुपिन मेरो घरमा पनि छ तर अहिले साल फुल्छ कि फुल्दैन कलर त्यो पर्पल कलर नै कस्तो राम्रो त्यो मिक्स कलर पनि राम्रो यता चाहिँ गार्डन अर्नामेन्टहरू यो प्यागोटा चाहिँ एकदम राम्रो ज्यापानिज ट्री कस्तो राम्रो माछा जोडी रहेछ है कस्तो राम्रो रहेछ वाइट कलरमा एकदम मन पऱ्यो यतातिर चाहिँ आउटडोर एकदम ठुलो छ यो गार्डन सेन्टर यहाँ पनि को टाइप रहेछ कति राम्रो फुलिसक्यो हाम्रो त कहिले फुल्ने घरमा ब्लु कलरको अनि यो पनि राम्रो रहेछ यो पनि यो चाहिँ ग्रेप हो तर यो ठुलो नहुने खालको रहेछ यो ग्रिप चाहिँ यता चाहिँ गुराँस जस्तै फुल्छ तर यसलाई चाहिँ अर्कै भन्छ एकदमै राम्रो फुलेको छ यसको पनि सिजन गइसक्यो यहाँ त एकदम मजाले फुलिरहेको छ मेरो त अहिले छैन फुल अब चाहिँ अर्को सेक्सनतिर जाऔँ ल यो चाहिँ प्लान्टर सेक्सन रहेछ होइन प्लान्टर कति राम्रो राम्रो राम रा प्लान्टरहरू है तर सबै सिमेन्टको रहेछ एक्सपेन्सिभ पनि हुन्छ यहाँको प्लान्टरहरू तर यो चाहिँ एकदमै खप छ पनि अब चाहिँ हामी गार्डन सेन्टरमा पेमेन्ट गरेर पनि बाहिर निस्किँदैछौँ उसलाई चाहिँ यहाँ आउन एकदमै मनपर्छ यहाँ आउँदा ऊ एकदम फ्रेस हुन्छ अनि ह्याप्पी पनि हुन्छ हामी चाहिँ यहाँ प्रायः एभ्री मन्थ जस्तै आइरहेको छौँ आज हामीले धेरै कुरा किनेनौँ किनभने हामी प्राय आइ नै रहेको छौँ यो ठाउँमा त्यही भएर थोरै कुराहरू मात्रै किनेको छौँ अनि यो चाहिँ पियो नि अनि यो चाहिँ सेल लागेछ चा, आलु रोप्नु पऱ्यो लेट भनेर किनेको अनि मैले चाहिँ यस्तो कुरा किनेको छु काम लाग्ने कुरो किनेर एकदमै है, ह्याप्पी ह्याप्पी छु हाम्रो चाहिँ आज गार्डन सेन्टर भिजिट भइसक्यो अनि तपाईँहरूलाई पनि भिजिट गराइसक्यौँ अब हामी चाहिँ अन द वे जस्तै परेकोले हामी अर्को ठाउँ पनि जाँदैछौँ यो चाहिँ यसो हावा खानु फ्रेस एकदम रमाइलो ठाउँ छ होइन तपाईँ त जानुभएको छैन तपाईँलाई त सरप्राइज जस्तै आज म त गएको छैन राम्रो ठाउँ छ है होला हेरौँ हामी चाहिँ आइपुगिसकेका छौँ यो क्यानल अनि बोटहरू छ यहाँनिर चाहिँ यसलाई चाहिँ सोल जङ्क्सन भन्छ यहाँको अनि एकदमै राम्रो छ रिल्याक्सिङ ठाउँ हामी चाहिँ त्यत्तिकै वक गर्नु आएको अन द वे भएर अनि यहाँनिर एउटा राम्रो रेस्टुरेन्ट जस्तो थियो अनि त्यसको चाहिँ टपमा बसेर यसो चियाहरू खानु मिल्थ्यो अनि एकदम राम्रो लागेर रा आएको तर बनाउँदो रहेछ अहिले चाहिँ अनि हामी चाहिँ त्यत्तिकै वक गर्दैछौँ वेदर चाहिँ एकदम राम्रो छ अनि यो बोटहरूलाई चाहिँ बुक गरेर यसो एक दुई घन्टा जानु पनि मिल्छ अनि त्यहाँनिर बारबेकुहरू खाने पिकनिकहरू खाने पनि गर्नु मिल्छ अनि चा। यो चाहिँ एकदम रमाइलो पिसफुल खालको प्लेस छ सबैजनाले मन पराउनु भयो अनि हामी चाहिँ जाँदैछौँ त्यहाँनिर चाहिँ एउटा ब्रिज छ चा। ब्रिज चाहिँ यो बोटहरू आउँदाखेरि चाहिँ ओपन हुन्छ अनि मान्छे हिँड्ने बेलामा चाहिँ क्लोज हुन्छ ब्रिज चाहिँ अहिले चाहिँ बोट आइरहेछ अनि त्यही भएर ब्रिज चाहिँ ओपन हुँदैछ एकदमै राम्रो प्लेस छ पिसफुल चाहिँ यो ब्रिज क्लोज भइसक्यो अनि मान्छेहरू हिँड्दैछ म मा पहिला पनि आएको थिएँ मलाई चाहिँ थाहा थिएन यो ब्रिजहरू ओपन क्लोज हुन्छ भनेर अर्को साइडमा पनि ब्रिज छ अलिक ठुलो त्यो चाहिँ कार हिँड्ने त्यो पनि ओपन क्लोज हुँदो रहेछ बोट आउँदाखेरि अनि म चाहिँ गार्डनिङ अनि ट्राभलिङ एकदमै मनपर्ने मान्छे भएको कारणले म गएको ठाउँहरू मन परेको ठाउँहरूको भिडियो क्लिप बनाएर एउटा सानो भिडियो सेयर गरेको छु मेरो भिडियो मनपर्नुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला साथै बेल पनि बजाइदिनु होला है अनि यस्तै यस्तै भिडियोहरू लिएर आउने आउनेछु तपाईँहरू सबैजनालाई ह्याभ अ गुड डे हेभ अ नाइस टाइम भन्दै आजलाई चाहिँ बिदा चाहन्छु थ्याङ्क यू फर वाचिङ माई भिडियो